विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा छौँ र अहिलेको समसामयिक घटना, जुन घटनाले देशव्यापी रूपमा आन्दोलनको रूप लिइरहेको छ र सरकारलाई समेत एउटा नैतिक सङ्कट परिसकेको छ। एउटा बालिका बलात्कार पछि हत्या भयो बालिकाको, तर दुई महिना पुग्नै लाग्यो, आज 57 दिन हो, 57 दिनसम्म पनि दोषी पत्ता लगाउन सकिएको छैन। यस्तो अवस्थामा सरकारप्रति मानवीय संवेदना, सुरक्षा र न्यायका लागि मानिसहरूले प्रश्न गरिरहेका छन् र पीडित परिवारले माग गरिरहेका छन्। यद्यपि सरकारले चासो देखाएकै छैन भन्न पनि मिल्दैन। सहसचिव जो गृह मन्त्रालयको हुनुहुन्छ, उहाँको नेतृत्वमा 15 दिनको एउटा उच्चस्तरीय समिति गठन भयो, विभिन्न प्रहरी अधिकारीहरूको नेतृत्वमा छानबिन समिति गठन भयो, अनुसन्धान सुरु भयो र यति बेला डिआइजी नेतृत्वको समितिले, छानबिन समितिले अनुसन्धान सुरु गरिसकेको छ। प्रधानमन्त्री स्वयंले पीडित परिवारलाई भेट्नु भएको छ, राष्ट्रपतिज्यूले भेट्नु भएको छ, तर दोषी पत्ता नलागेका कारणले सरकारले गरेका यी सबै प्रयासहरू ओझेलमा पर्दै गएका छन् र नागरिकहरू प्रश्न गरिरहेका छन् निर्मला पन्तले न्याय कहिले पाउँछन् भनेर। यी सँगै भोलि संविधान दिवस पनि हो, संविधान आइसकेपछिको नेपालको परिस्थिति, संविधान प्रतिको आशा अपेक्षा लगायतका विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवाल। कटुवालजी, यहाँलाई स्वागत छ। धन्यवाद। कञ्चनपुरकै घटनाबाट जोड्न चाहन्छु म यहाँलाई। एउटा सचेत नागरिकको हिसाबबाट पहिलो प्रश्न गर्न खोजे, 57 दिनसम्म न्याय पाएन भनेर पीडित परिवार यति बेला थप आन्दोलित बनेका छन्, यो घटनालाई कसरी बुझ्नु भएको छ र यहाँले कसरी लिनु भएको छ? मन्जुजी, अब म चाहिँ यो घटनालाई बुझ्नको लागि मैले उनीहरूको त्यो आमा बाउ भएर मेरो छोरी त्यो हालतमा भइदिएको भएदेखि मलाई के हुन्थ्यो होला, मेरो परिवारलाई आफन्तहरूलाई के हुन्थ्यो होला, त्यो हिसाबले सोच्दाखेरि यो चाहिँ अति नै के भन्ने, यो चाहिँ यो टु एग्रिभ, साह्रै नै दुःख लाग्ने, पीडादायी, क्षमा गर्नलाई पनि असम्भव अलमोस्ट जस्तो त्यस्तो देखिन्छ। त्यो हुँदाहुँदै पनि यो घटनामाथि जनताले जुन जनचासो देखाए राष्ट्रिय रूपमै, देशैभरि जस्तो नै यसको विरोधमा चाहिँ जनताहरू स्वतस्फूर्त रूपमा निस्के, कति ठाउँमा भने कति ठाउँमा राजनीतिक दलहरूले या अन्य यो चाहिँ इन्ट्रेस्टेड ग्रुपहरूले पनि निकाले भन्ने मेरो चाहिँ बुझाइ छ। दुःखदायी भए पनि फरक फरक तरिकाले यसलाई प्रायोजित गरिएको छ भन्ने, तर मेरो चाहिँ मलाई चाहिँ के लाग्छ भनेदेखि मन्जुजी, यस्तो घटना नहुनु थियो, तर यो मात्र एउटा घटना होइन, यस्ता घटना हरेक दिन जस्तो दोहोरिरहेका छन्। आज पनि या हिजो त्यहीँ फेरि अर्को घटना भएको छ, नौ बालिका बलात्कृत भएको छ र त्यसको मान्छे पक्रियो भनेको छ, सही मान्छे हो कि पहिलाको जस्तै नक्कली मान्छे हो है, त्यो चाहिँ अब बुझ्नुपर्ने नै हुन्छ होला। तर यो घटनालाई हामीले यसरी बढुवा दिएर यसलाई चाहिँ इस्यु बनाएर सबैले चाहिँ विरोधमा उत्रिनुभन्दा पनि यो घटनाको चुरोमा पुगेर है, यसको फेदमा गएर गाँठी कहाँ छ त त्यसलाई फुकाउने कोसिस गर्नु नै त्यो परिवारलाई चाहिँ राहत दिनु चाहिँ सबभन्दा राम्रो हुन्छ भन्ने मेरो चाहिँ धारणा हो। यहाँले भने जस्तै म पनि त्यतिकै न्यायको पक्षमा निर्मला पन्तको परिवारसँग थिएँ, छु र फेरि पनि मेरो प्रश्न म जुन भूमिकामा छु सञ्चारकर्मीको हिसाबले, तर कता कता के देख्यो भने उनीहरू राजधानी आए, कसले ल्यायो भनेर सोद्धा पनि थाहा छैन, कहाँ बसिराख्नु भएको छ पनि थाहा छैन, कसले प्लेन टिकट काट्यो त्यो पनि थाहा छैन, र घर किन फर्किँदै हुनुहुन्छ त्यो पनि उनीहरूको कन्ट्रोलमा छैन। उनीहरू अरूको सुझाव अनुसार काठमाडौँ आए, अरूले भनेको ठाउँमा बसे, अरूले भनेका ठाउँमा गए, काठमाडौँ आउन साथ उनीहरूको मोबाइल स्विच अफ गरियो र त्यसपछि उनीहरू आज अरूकै निर्देशन अनुसार कञ्चनपुर फर्किएका छन्। भनेपछि साधारण परिवार जो धेरै कुराहरूका बारेमा धेरै जानकार छैनन्, यस्तो अवस्थामा कहीँ न कहीँ यसलाई बिजनेस प्रयोजनका लागि पनि मानिसहरू लागिराखेका छन् कि राजनीतिक प्रयोजनका पनि लागेका छन् कि भन्ने पनि आशंका गरिएको छ, तपाईँ मान्नुहुन्छ? एकदमै मान्छु। यो एउटा इस्युलाई मात्र होइन, यहाँ केही समय अघिदेखि नेपालको हरेक इस्युमा एक्सटर्नल इन्टर्नल चलखेलहरू भइरहेका छन् र त्यसले समग्रमा राष्ट्रलाई या नेपाली जनतालाई मद्दत पुर्याउँछ, दिगो दरिलो बनाउँछ हाम्रा यहाँ संस्थाहरू जस्तो मलाई लाग्दैन। नेपाललाई नै कमजोर बनाउने घटनाहरू समग्रमा हेर्दाखेरि
हाम्रो सामाजिक संरचना जुन छ त्यसलाई भत्काउने, हाम्रो चाहिँ सुरक्षा संरचनाहरू जुन छ त्यसमा चाहिँ दागी लगाइराख्ने, हाम्रो जस्तोसुकै जुनसुकै सरकार आए पनि त्यो सरकारलाई कसरी हुन्छ कुनै पनि हालतमा राम्रोसँग काम गर्न नदिने, यो चाहिँ असफल गराउने, यो बाहिर भित्र यस्तो तत्त्वहरू लागिराख्ने। र यो तत्त्व लाग्नमा फेरि के छ भने हाम्रै पनि कमी कमजोरीहरू छन्। हामी के गर्छौँ भने मन्जुजी, म तपाईँलाई एउटा मेरो अनुभव सुनाउ, मैले भनेको कुरा त्यति तपाईँ पत्याउनुहुन्न, तर मेरै ठाउँमा मैले गरेको कुरालाई एउटा विदेशीले खास गरेर सेतो छालाले आएर भन्यो भनेदेखि तपाईँ पत्याउनुहुन्छ, एउटा आइएनजीको मान्छेले एनजिओको मान्छेले आएर भन्यो भने तपाईँ पत्याउनुहुन्छ। हुँदाहुँदा हाम्रा धेरै पेपरहरू हाम्रै मान्छेहरू लागेर त्यो चाहिँ विज्ञको रूपमा उनीहरूसँग लागेर उनीहरूको पैसामा विभिन्न यहाँ चाहिँ यो चाहिँ पेपरहरू बनाइन्छन् विज्ञको रूपमा, र त्यो सबै खर्च बाहिरको मान्छेले बेहोरेको हुन्छ। त्यसले गर्दाखेरि हामी आफ्नो अस्तित्व, आफ्नो स्वाभिमान, आफ्नो गौरव हामी आफैले आफैलाई गुमाइरहेका छौँ, हामी आफैले आफैलाई तल पारिरहेका छौँ। हामीले त्यही कुरालाई, त्यही चिजलाई म एउटा सानो नमुना दिउँ। युरोप अमेरिकाको एउटा मान्छे, मेरो स्तरको भनौँ, मेरो स्तरमा रिटायर भएको मान्छे, युरोप अमेरिकामा काम गरेर उसको देशमा काम गरेर रिटायर भएको मान्छेले नेपालको विषयमा बढी बुझेको जानेको होला कि रूपमान्दा पनि जन्मे बढेर यहीँ काम गरेर यहीँ रिटायर भएको यो मान्छेले बढी बुझेको होला ल? तपाईँ भनिदिनुहोस्, तपाईँको गाउँको कुरा तपाईँले जति थाहा छ, म मेरो गाउँमा बसेर म थाहा पाउन सक्दिनँ है। यो कुरा जबसम्म हामीले बुझ्दैनौँ, बुझ्न चाहँदैनौँ, बुझेर पनि बुझपचाएको जस्तो गर्छौँ र अरूलाई नै हामी मान्छौँ, अरूलाई नै सेतो छालादेखि यो त भगवानै हो भन्ने हाम्रो जुन एउटा चाहिँ त्यो त्यो साइकोलोजी एउटा भएको छ। यसले गर्दाखेरि राष्ट्रियतामा, हाम्रो संरचनामा, हाम्रो हरेक पृष्ठभूमिमा यसले असर पार्न थालेको छ। र हाम्रा अहिलेका यङ जेनेरेसनहरू पनि के भन्न थाल्यो भनेदेखि, हाम्रा आफ्नो बाबुआमाले, आफ्नो हजुरबाबु हजुरआमाले, आफ्नो टिचरले भनेको भन्दा पनि एउटा विदेशले भनेको कुराहरूमा बढी विश्वास गर्न थाल्यो भनेको हाम्रो आफ्नो संरचना, आफ्नोप्रति, हाम्रो आफ्नो स्वाभिमानप्रति हामी आफूले आफैले विश्वास गर्न छाड्यौँ। यो चाहिँ ठुलै नोक्सानी हुन्छ राष्ट्रको लागि। विश्लेषण गरिराख्नु भएको कारणले अर्को प्रश्न गर्न चाहे, सिम्पल छ। हिजो बिहान प्रधानमन्त्री कहाँ जानुभयो, निर्मला पन्तका भेट्नुभयो, उहाँले म पनि निर्मलाको आमा बुवा वा अभिभावक हुँ भन्नुभयो। सरकारी गाडीमा शेरबहादुर देव वा पूर्व प्रधानमन्त्रीको निवासमा उनीहरूलाई पठाउने व्यवस्था गरियो, ज्ञापन पत्र बुझ्नुभयो। फेरि आज के छ भने प्रधानमन्त्रीले बदनियतले कुरा गर्नुभयो, अपमान गर्नुभयो भनेर भन्न राख्नु भएको छ यो सडकमा आन्दोलन गर्नेहरूले। भनेपछि एउटा सरकारको नेतृत्वकर्ताले गर्नुपर्ने सही व्यवहार के हुन सक्थ्यो, योभन्दा राम्रो व्यवहार एउटा सरकारले होइन? म प्रधानमन्त्रीको कुर्सीमा यदि भइदिएको भए पनि प्रधानमन्त्रीको हैसियतले, प्रधानमन्त्रीले आफैले गएर त्यहाँ खोजतलास गर्ने, अनुभव गर्ने, दुनियाँभर गर्ने त्यो कुराहरू आउँदैन है। प्रधानमन्त्रीको हैसियतमा प्रधानमन्त्रीले जुन हिसाबले भेटघाट गर्नुभयो, कुरा सुन्नुभयो र एउटा चाहिँ बाचा बन्धन गर्नुभयो र उहाँलाई जुन सौहार्दता देखाउनुभयो त्यो चाहिँ त्यसमा मलाई गल्ती, मैले केही पनि कमी कमजोरी र उहाँले चाहिँ त्यसैलाई प्रयोग गर्न खोज्नुभयो, त्यसलाई चाहिँ के भन्छ अलिकति नराम्रो बिहेभ गर्नुभयो भन्ने मैले त देखेन। टिभीमा मैले पनि देखेँ, दुईवटा टिभीमा मैले आफैले पनि हेरेँ, प्रधानमन्त्रीज्यूले बोलेको कुरा, म पनि प्रधानमन्त्रीको नाताले म पनि त्यसको चाहिँ गार्जियन हुँ, म पनि चाहिँ अभिभावक हुँ निर्मलाको, तपाईँहरू मात्रै होइन, तपाईँहरूले जन्म दिनुभयो भने इत्यादि कुरा भन्नुभयो र सरकारी गाडीमा ल्याउनुभयो, सरकारी गाडीमा हालेर चाहिँ के अरे पूर्व प्रधानमन्त्रीजीको घरमा पठाउनु भयो अरे भन्ने पनि मैले सुने। तर यहाँ कुरा कहाँ छ चुरो भनेदेखि, त्यो परिवारलाई यहाँ कसले ल्याए, कसको परिवार यहाँ किन, के कारणले ल्याए, किन ल्याएर 57 दिनपछि है, कति दिनमा 57 दिनसम्म यो अपोजिसन भन्ने मान्छेहरू, यसलाई चाहिँ अहिले उग्र रूपमा चाहिँ बाहिर ल्याउने मान्छेहरू ती कहाँ गए? त्यसको बदला मेरो चाहिँ धारणा के हो भने हामी सबै मिलेर त्यो त्यो मान्छे पो पत्ता लगाउनु पऱ्यो, त्यो बदमासलाई त्यसलाई पो पत्ता लगाउनु पऱ्यो त, त्यसलाई पत्ता लगाएर कानुन बनाउनु कारवाही गर्नु पऱ्यो। अहिले यसलाई उछालेर हामीले के पाउँछौँ? यहाँले सुरुवातमै भन्नुभयो पीडितको पक्षमा हामी सबै छौँ, तर पीडित नबनुन् भविष्यमा भन्ने मात्रै सचेत गराउँछ। राजदरबार हत्याकाण्ड भयो, त्यत्रो राजपरिवारको वंश विनाश भयो, त्यस घटनाको बारेमा हामी सबै नेपालीले छानबिन गर भनेर एक दिन सडकमा आन्दोलन गर्न सकेनौँ,
यही नेकपाको सरकार छ, नेकपाकै नेता तत्कालीन महासचिव के अरे मदन भण्डारीको हत्याको दोषी पत्ता लगाउन सकिएको छैन, त्यही कञ्चनपुरमा त्यसपछि पाँच छवटा बलात्कारका घटना भइसके, ती घटनाका बारेमा जनताहरू चुपचाप छन्, कोही पनि बोल्दैन, कोही पनि बोल्दैन। निर्मला पन्त साथसाथै सबै पीडितले पाउनुपर्छ, सुन्तली धामीले पनि पाउनु पर्थ्यो विगतको दिनमा, तर ती घटनाहरूलाई ओझेलमा राखेका कारणले त्यसैले म के भन्छु भने यस्ता घटनाहरूमा हामीले यसलाई उछाल भन्दा पनि यसको जराईमा पुगेर यसलाई अब उपरान्त यस्तो नहोस् भन्नेतिर हामी लाग्नु नै सबभन्दा राम्रो कुरा हुन्छ। र त्यो पीडितले न्याय पनि पाउँछन् र पीडकले कानुन बमोजिम उसले चाहिँ के अरे पनिसमेन्ट पनि पाउँछ। र अर्को कुरा के हो भनेदेखि यसको ऊ गर्ने चाहिँ हाम्रो चाहिँ प्रहरी प्रशासन नै, यसको चाहिँ खोज तलास गर्ने, पत्ता लगाउने, पनिसमेन्ट दिने, कानुनको दायरामा ल्याउने फर्स्ट रेस्पोन्डर त प्रहरी नै हो नि। र त्यो प्रहरीलाई कसरी सघाउने र त्यो प्रहरी चाहिँ मलाई चाहिँ के भन्न मन लाग्छ भने मन्जुदी यो हाम्रो नेपाल प्रहरी हेर्नुहोस्, मैले यो कुरा गर्दाखेरि कतिलाई नमिठो पनि लाग्न सक्दा 46 सालभन्दा पहिला पञ्चायतको पालामा यो प्रहरी यस्तो सशक्त थियो नि, यस्तो इफेक्टिभ थियो नि। यो म एउटा घटना दिन्छु तपाईँलाई, 31 सालमा तिनीहरूले चाहिँ बोर्डरमा त्यो चाहिँ हाम्रो त्यसबेलामा सो कल अराष्ट्रिय तत्त्व भनिन्थ्यो त्यसबेलाको सरकारले, त्यो मान्छेहरू भित्र पस्न तिनीहरू चाहिँ थाहा पाउँथे र तिनीहरू चाहिँ उहाँ चाहिँ जुम्ला चाहिँ हुम्लामा बसेर पनि चाहिँ कहाँ कहाँ के भइरहेछ भनेर थाहा पाउँथे। त्यस्तो संयन्त्र हो नि हाम्रो नेपाल प्रहरी भनेको त, यो कम उयोहरू होइन। तर यही मैले जोड्न खोजे, सुरुवातमा जान चाहे जुन प्रकारले नेपाल प्रहरीप्रतिको विश्वास जनताले गरिराखेका छन्, गर्दै आएका छन्, नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाली सुरक्षा निकायको जुन प्रतिष्ठा र विश्वास छ, त्यो हिसाबले एउटा पीडित परिवार जसको छोरी हराएको छ, जो आमा पीडितमा छ, दिनभरि खोज्यो छोरी भेट्टाएन, प्रहरी कार्यालयमा गयो, प्रहरी अधिकारीले गर्ने व्यवहार त्यस्तो पनि हुनु हुँदैन नि। एकदम म त्यसैमा आउँदैछु मन्जुजी, यो नेपाल प्रहरीलाई कसले यो हालतमा ल्याइदियो, यो नेपालले ल्याउँदैमा आउने संगठन पनि त ठिक होइन। सुन्नुहोस् न, त्यो प्रहरीमा अब विभिन्न चाहिँ छलखेल जुन हुन सुरु भएर अहिले भइरहेका छन् त्यसले गर्दाखेरि यो प्रहरी कस्तो सङ्गठनप्रति प्रतिबद्ध हुने भन्दा पनि त्यो सङ्गठनप्रति अब कानुनप्रति प्रतिबद्ध हुने भन्दा पनि त्यो एउटा चाहिँ व्यक्तिको एउटा पार्टीको एउटा दलको प्रति त्यो चाहिँ ऊ भयो भने हामी कहाँमा के सङ्गठनमा के भयो भनेदेखि एउटा व्यक्ति यहाँकै कुरा कहाँबाट बिग्रिन्छ भने एभ्रिबडी सिक फर यो पर्सनल लोयल्टी, पर्सनल लोयल्टी नदिँदाखेरि मेरै कार्यकालमा के भयो तपाईँहरूलाई जानकार हुनुहुन्छ है, हामीसँग यति हुती हुनु पऱ्यो, म एउटा सङ्गठनको चिफ भइसकेपछि मसँग यति हुनु पऱ्यो भनेदेखि कि कसैले पर्सनल लोयल्टी खोज्छ भने आइएम सरी आई कान्ट गिभ यु पर्सनल लोयल्टी टु यु, माई लोयल्टी विल बी टु द रुल अफ ल, माई लोयल्टी विल बी टु द इन्स्टिट्युसन, टु द नेसन फर्स्ट है, मेरो लोयल्टी त्यो हो किन गभर्मेन्ट त यहाँ त गभर्मेन्ट पनि हरेक पुरै खायो भने पनि पाप गर्छ नि त चेन्ज हुन्छ, त्यसको लोयल्टी त्यो त्यो लोयल्टीमा प्रतिबद्ध गराउनको लागि त्यसलाई निष्पक्ष ढङ्गबाट प्रोफेसनल राखबाट त्यसलाई राख्न सक्नु पऱ्यो। अब यहाँ त जसलाई जो जुन अब एउटा गभर्मेन्ट आउँछ एउटा आइजिपी बनाउँछ अर्को गभर्मेन्ट छ अर्को आइजिपी छ अनि यहाँ चाहिँ सबै पार्टीगत निर्णयमा एउटा डिआइजी एउटा पार्टीमा कहिले 13 चाहिँ एआइजी हुन्छन् कहिले 15 हुन्छन् कहिले 6 हुन्छन् त्यो त्यो प्रोफेसनली त्यसलाई राम्रो बनाउनुको लागि त भएन, पार्टीका प्रतिनिधिहरू पठाउनको लागि त्यो भयो नि। त्यसले गर्दाखेरि यो सङ्गठन नबिग्रियो अनि के बिग्रिन्छ त भनेपछि यो सङ्गठनको दोष भन्दा त्यो सङ्गठनलाई हामीले किन त्यस्तो बनाउनु पऱ्यो, यो सङ्गठनलाई सङ्गठनको रूपमा राखेर सायद आज हामीले यो अवस्था झेल्नु पर्ने थिएन होला। दुईवटा कुरा भयो, एउटा यहाँले भन्नुभयो जस्तो म कसैको पनि दबाब झेल्दिनँ, आफ्नो दायित्व पदीय दायित्व अनुसार कानुनलाई आधार मानेर काम गर्छु भन्ने प्रहरी अफिसर हुनु पर्थ्यो। अर्को कुरा, यदि आफै वा आफन्त इन्भल्भ भए भने अब दबाबको जरुरत परेन, बचाउको जरुरत पर्यो। अब त्यही म त्यसै भन्छु, म कानुनप्रति लोयल भएर काम गर्ने कि मेरो आफ्नो मान्छेलाई बचाउने है, यो दोषमा बडो गाह्रो छ। तर एउटा कर्मचारी भइसकेपछि हाम्रो विभिन्न इतिहासमा यस्ता कालखण्डमा यस्ता कुराहरू आएका छन्, त्यो कानुनप्रति लोयल मान्छेले जोसुकै होस् न त्यो छेक्षमा त राख्दछ अनि मात्रै त्यो राख्नु पऱ्यो, त्यो पदको दायित्व हो नि। म रुखमाङ्गतको नाताले मेरा परिवार छन्, स्वास्नी छोराछोरी छन्, दुनियाँभर परिवार छन्, तर म रुखमाङ्गत एउटा चाहिँ के भन्छ राष्ट्र सेवकको नाताले मैले पहिला राष्ट्रलाई मेरो शिरमा राख्नु पऱ्यो, मैले कानुनलाई मेरो शिरमा, त्यो हिम्मत, त्यो आत्मविश्वास, त्यो आत्मक्षमता त्यो मसँग छ कि छैन,
त्यो जाँच्ने यस्तै बेलामा हो, अनि मात्रै त्यो मान्छेले इतिहास बनाउने हो है। त्यस कारणले त्यो हिम्मत बनाउनुको लागि सबैको हात हुन्छ। पहिला त्यो व्यक्तिले अब उसले आफ्नो चाहिँ संरक्षण हेर्ने आफ्नो, तर यस्तो मान्छेहरू धेरै हुँदैनन् संसारमा। यही एसियन कन्ट्रीहरूको कुरा गरौँ, पाकिस्तानी प्रधानमन्त्री बाहरवाला प्रधानमन्त्री जेल जानुभयो भ्रष्टाचारको मुद्दामा, हाम्रै एसियामा। तर हाम्रो देशमा एउटा जोडे अब पाकिस्तानमा त्योभन्दा अगाडि पनि थुप्रै त्यस्ता घटना घटेका छन्, सानो सानो भ्रष्टाचारमा कतिपय राष्ट्र प्रमुखहरू जेल गएका छन्, हत्या हिंसाको त कुरै छोडौँ। तर यो देशमा एउटा सानो अफिसरलाई बचाउन, एउटा अधिकारीलाई बचाउन, एउटा अफिसरको छोरालाई बचाउन या छोरीलाई बचाउन राष्ट्र नै आन्दोलित हुँदा, राष्ट्र नै रुँदा पनि कसैको तागतले काम गर्दैन। त्यो किन गर्दैन भनेदेखि, हामी अब राज्यप्रति भन्दा कानुनप्रति भन्दा हामी एउटा व्यक्तिप्रति, एउटा दलप्रति, एउटा दलको सङ्गठनप्रति बढी प्रतिबद्ध भयौँ, बढी आबद्ध भयौँ, त्यसले गर्दाखेरि यस्ता घटनाहरू घटिरहेको रहन्छन्। त्यस कारणले यस्ता घटनाहरू अब आइन्दा हामी गर्दैनौँ भनेर हाम्रा राजनीतिक दलका दशार्थन जो डिसाइडिङ पोजिसनमा छन्, डिसिसन मेकर, तिनीहरूले बसेर अब आइन्दा राष्ट्र पहिला, नेपाल पहिला, नेपाली पहिला, हाम्रो कानुन पहिला, अनि पछि मात्रै हामी भन्ने, त्यो हामी सबैसँग बसेर ल आज आइन्दा हाम्रो चाहिँ एउटा कोड अफ कन्डक्ट हुन्छ नि, त्यो नैतिकताको धारा एउटा घेरा बनाएर यो नैतिकताबाट हामी बाहिर नजाने भने आत्मक्षमता गर्न सक्ने त्यो क्षमता हाम्रा नेताहरूमा भयो भने यस्ता कुराहरू धेरै थोरै समयमा नै सुध्रिँदै जान्छन् भन्ने मलाई चाहिँ एकदमै विश्वास छ। तर त्यो गर्न सक्दैन नि गर्दैन, किनभने उनीहरूको एउटा न एउटा स्वार्थ त्यहाँ जोडिरहेको हुन्छ, एउटा न एउटा त्यहाँ मान्छे आइदियो। म एउटा नमुना दिउँ तपाईँलाई, यो पप्पु कन्स्ट्रक्सन भन्ने तपाईँले नाम सुन्नु भएको छ, निकै चर्चित होइन, अरबौँ रुपियाँको लगानी भएको छ, 9-9 वर्ष 10-10 वर्ष भइसक्यो त्यो काम गर्दा, एउटा पुल काहीँ पनि कम्प्लिट भएको थिएन। अस्ति दुईवटा पुल त मै क्रस गरेर आएँ, एउटा बहादुर खोलाको पुल 9 वर्ष भएछ, आदि भइरहेको छ होइन। गृह मन्त्रालयले चाहिँ कारवाही गर्छु भनेपछि अलिकति बनाउनु सुरु भएको छ, पछि पछि बोलाएर यसलाई कारवाही नगर्नु भनेपछि त्यो त्यतिकै छोडिदिएको छ। त्यो माथि के कति कारणले कारवाही हुँदैन भन्ने कुरा सबैले थाहा छ होइन, किन कारवाही हुन्छ, त्यो एउटा मात्रै कारवाही भयो भने क भने सुरुवात हुन्छ र अनि जनताले ए अब सरकारले गर्छ भने त्यो विश्वास, त्यो विश्वास नै टुट्यो। यो सरकार भन्ने चिज, प्रजातान्त्रिक पद्धति, कानुन भनेको चिज के रहेछ भनेदेखि, यदि मैले राम्रोसँग बुझेको अहिलेसम्म हो भनेदेखि चाहिँ विश्वास, सरकार र जनताप्रतिको त्यो विश्वासको त्यो वातावरण छ नि, त्यो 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 विश्वास त्यो इस्ट्याब्लिस हुने। त्यो हाम्रो देशमा यही सरकार आएपछि यो सरकारले के किन गर्छ भनेर हामीले विश्वास गऱ्यौँ र केही गरोस् भनेर हामीले यसलाई यसका कमी कमी दिने, पैसा दिने, यसलाई चाहिँ बाटो देखाइदिने, आफूलाई लागेको कुराहरूलाई भनिदिने, एकदम सशक्त ढङ्गले भनिदिने, तर यसलाई जसै पनि सपोर्ट गरेर यसले देशमा केही गर्नुपर्छ, किनभने यो सरकार फेल भयो भने यो देशमा चाहिँ साह्रै नराम्रो अवस्था आउँछ भने हामी सबै लागेकै हौँ होइन। तर त्यो हुन छैन र जनताको विश्वासको बाटोमा जसरी चुलिएको थियो र उनीहरूले जसरी चुलिएका थिए आफैहरूले, हामी अब यो गर्छौँ, हामी ऊ गर्छौँ, यहाँ गर्छौँ भनेर चाहिँ त्यो चुलिँदै चुलिँदै गएर त्यो त भत्कियो, त्यो त कागजको चाहिँ घर जस्तो भएर, अनि के भयो त भनेदेखि त्यो जनताको विश्वास यत्रो यति ग्याप थियो भने अहिले यसरी भयो, द ग्याप इज बिङ वाइडन अप, इनस्टेड अफ बिङ ब्रिज्ड त्यो यसरी वाइडन अप भएर, त्यसैको एउटा यो पनि नमुना हो, जनताले विश्वास गर्न छोडेर अनि अपोजिसनको पार्टीको मान्छेहरूलाई र अहिले जे विरोध गरिरहेको छ, संविधानको दिनसम्म यिनीहरूले कहाँ के गरे, यिनीहरूले के मद्दत गर्छ, यिनीहरूले त्यो पीडित पक्षहरूलाई मद्दत गर्नलाई के गरिदिए, यिनीहरू उठालेर मात्रै हिँड्ने, आइएनजी एनजिओले लगाएर चाहिँ त्यो गरिब खान्न पाउने, त्यो चाहिँ एउटा चाहिँ पीडितहरूलाई चाहिँ जो बोकेर हिँडेर उसलाई चाहिँ अन्धाधुन्दा पनि लगाउने र यो हाम्रो चाहिँ भइरहेको जुन सामाजिक संरचना, हामी आफूप्रतिको विश्वास आफै टुटाउने, के यो राम्रो काम हो, यसले उहाँदर उहाँ आफैलाई पनि बेफाइदा गर्छ यसले, किन यो सोध्न दिने मान्छेहरूले भोलिको कुरा किन सोच नसोच्ने भनेको, पनि जोड्न खोज्छु, नेपाली सुरक्षा निकाय मात्रै होइन अरू क्षेत्रमा पनि कति राजनीतिकरण हुन्छ, तपाईँ आफै एउटा अनुभवी व्यक्ति पनि हो यसको बारेमा। र केही समय अघि कङ्ग्रेस सभापति प्रधानमन्त्री हुँदा प्रहरी प्रमुखको नियुक्तिमा जे भयो, जुन राजनीतिकरण भयो, आज आएर कङ्ग्रेसले प्रहरीले शुद्ध काम गरेन, प्रहरी संगठनले राजनीतिकरण गर्यो, यहाँभित्र राजनीतिकरण भयो भन्ने बाहेक यसमा अरू केही आउँदैन, मलाई दुःख लाग्छ। त्यो टोलीले आज सरकारलाई गाली गर्न मिल्छ, उहाँहरूले के गर्नुभयो आएको विगत हेरे हुन्छ नि, उहाँहरूले चाहिँ कानुनभन्दा मितेर 64 जना मन्त्री बनाउनेदेखि के मात्रै गर्नु भएन, उहाँहरूले कति पैसा भन्नु, यस्तो खोतल्दै गयो भने त सबैको कुराहरू आउँछ,
तर त्यसकारणले यस्ता अब व्यवहारहरू तपाईँ छोडिदिनुहोस्, त्यसकारणले मेरो तेरो भन्ने कुरा छोडिदिनुहोस्, उनीहरूको कानुन अनुसार त्यसलाई चल्न दिनुहोस्, र अनि त्यो कानुन अनुसार त्यसले काम गरेन भनेदेखि त्यसलाई हटाएर अर्को त्योभन्दा सुयोग्य व्यक्तिको छ त्यसलाई ल्याउनुहोस्। प्रजातान्त्रिक पद्धति भनेको त त्यो हो नि, त्यो चाहिँ माली खाने भाडो र भर्ना गर्ने ठाउँ त होइन नि। त्यस कारणले त्यो आफ्नै मान्छे भर्न भन्दा नि राम्रो मान्छे, योग्य मान्छे, ती ट्रेन भएको, अन्त ट्रेनिङ भएको त्यस्तो मान्छे, एउटा चाहिँ एप्टिट्युड भएको मान्छेहरू त्यो खुला प्रतिस्पर्धामा भएर त्यहाँ ल्याउनु पऱ्यो। त्यस कारणले सर्वोच्च अदालतमा मात्रै 22,000 मुद्दा छन् थन्किएका छन्, ती 22,000 मुद्दा 3 पुस्ते 4 पुस्ते 5 पुस्ते देखेका छन्। यो त 57 दिन भयो, त्यहाँ पनि यतिकै छन्। कसैले छोरा गुमाएको छ, गङ्गा मायाको कुरा गरौँ, गङ्गा प्रसादको कुरा गरौँ, एकजनाको ज्यान गइसकेको छ। निर्मलाई त्यो छोरीको त्यो बहिनीको नाममा यत्रो आन्दोलन हुन्छ नि, गङ्गा माया मान्छे होइन। गङ्गा मायालाई गोर्खाबाट घरबाट निकाल्नको लागि हाम्रै नेताजीहरूले के रोल खेले त्यो सबलाई थाहा छ होइन। उहाँको पतिको त्यो चाहिँ नेपाली होइन, त्यसको अधिकार छैन, त्यसलाई कानुन चाहिन्न, उनलाई संविधानको खाँचो छैन। यो कस्तो चाहिँ विडम्बना हो? यहाँ जस्तो यस्तो विडम्बना कङ्ग्रेसले त्यसको विषयमा किन आवाज उठाउँदैन, किन जुलुस निकाल्दैन? आज आइएनजिओ एनजिओहरू किन त्यो पछि लाग्दैन? किनभने त्यसको चाहिँ सारा सरकारमा भएका मान्छेहरूमा त्यसको विरुद्धमा भएका लाग्ने, यस्तो पनि कायदा हो यो काहीँ? यसले चाहिँ नेपाल र नेपालीको भलो गर्छ? यो जस्तो दुःख, यो जस्तो चाहिँ के भन्छ, यो नराम्रो कुरा, अरू नराम्रो बाँकी किन प्रयोग, नराम्रो कुरा के हुनसक्छ? सबै नेपालीहरूको उत्तिकै अधिकार छ यो देशमा, उत्तिकै कानुन चाहन्छन्, त्यो कानुन त सबैलाई समय हुनुपर्छ नि होइन। त्यस कारणले अब कसैको मुद्दा त्यो अदालतमा मुद्दा आजको भोलि छिनिन्छ, कसैको चाहिँ 20 वर्ष पनि छिनिँदैन किन होइन। र त्यो अदालतमा पनि अब न्यायाधीशज्यूहरू, न्यायमूर्तिहरू, जसमा अदालतमा गएपछि हामी कानुन पाउँछौँ, हामीले के अरे सहायता पाउँछौँ, हामीले न्याय पाउँछौँ भनेर जानलाई पनि अब मान्छेले विचार गर्नुहोला। अब न्यायाधीशज्यूहरू, न्यायमूर्तिहरू, जसमा अदालतमा गएपछि हामी कानुन पाउँछौँ, हामीले के अरे सहायता पाउँछौँ, हामीले न्याय पाउँछौँ भनेर जानलाई पनि अब मान्छेले विचार गर्नु लाग्यो। को चिनेको छ? चिनेको जानेको आफ्नो कनेक्सन छ कि छैन? धेरै कुरा किन गर्ने? अहिले त्यहाँ त्यो लाइसेन्स दिनु गर्ने ठाउँमा त्यहाँ त्यो उसमा जानुहोस् न, एकान्त कुनै के भन्ने ठाउँमा, तपाईँले चिनेको मान्छे छैन, तपाईँसँग पकेटमा चाहिँ पैसा छैन भने त्यो चाहिँ कति दिन लगाइदिन्छ त्यहाँ? ती मालपोतमा जानुहोस् तपाईँ। अर्को समसामयिक प्रसङ्ग जोड्न खोजे, अलिक फरक प्रसङ्ग। नेपालीहरू आज 114 रुपियाँ प्रति लिटर पेट्रोल भएको छ, सरकारको राजीनामा माग गर्दैछन्। पेट्रोलियम पदार्थको मूल्य अर्थात् इन्धनको मूल्य अन्तर्राष्ट्रिय बजारमा भर पर्छ, अमेरिकी डलर अनुसार उतार चढाव हुन्छ, विज्ञ बुझेका जतिले बुझ्ने यही हो। तर टमाटरको भाउ नेपाल सरकारले घटाउन सक्छ, आलुको भाउ घटाउन सक्छ, चामलको भाउ घटाउन सक्छ, यो सत्य कुरा हो। यसमा सरकारलाई दबाब दिनुपर्ने, त्यहाँतर्फ हामी कोही पनि आन्दोलन गर्दैनौँ। तर इन्धनको मूल्य नेपालले घटाउन सक्दैन, त्यो त अमेरिकी डलरमा भर पर्छ, हामी त्यही मूल्य बढ्यो भनेर राजीनामा माग गर्छौँ। तर एउटा गरिबले एउटा दैनिक गुजारा चलाउनलाई बेलुका भान्सामा खाने खाना कति महँगो छ, हामी कहिले सडकमा जाँदैनौँ होइन। त्यसको साथसाथै पाहाडको यही पानीको कुरा गर्नुहोस् न तपाईँ, तपाईँको घरमा पानी आउँछ? मैले 9 वर्ष भएपछि मैले पानी किनेर खाएँ, मङ्गा धारा मान्छे हाल पानी छैन के धारा हाल्ने होइन। त्यसको लागि किन मान्छेहरू आवाज उठाउँछ? यो जुलुस किन निस्किने? पानी त नेपालमा छ नि प्रशस्त होइन। र अथवा त्यही त हामीले चाहिँ यो कलङ्कीको बाटो किन भन्दैन? अथवा हामीले चाहिँ के भर्खर म चाहिँ त्यो उसमा गएर आएको यो चाहिँ गोकर्ण गोकर्णको चारको बाटो कति दिन भइसक्यो? रिट्रिट सुद्धा हाम्रो चाहिँ क्यान्सल भयो। यो त सा एउटा नमुनाको कुरा मात्रै हो भने धुलो धुवाँ, यो त नेपाल र नेपालले बनाउन सक्ने हो नि। मैले अघि पप्पूको याद आउँदैन नि, त्यस्तै मान्छेहरू त सबै छन् यहाँ, एक्लै अर्कोले समातेन्छ, अर्कोले अर्कोले समातेछ, अर्कोले अर्कोले समातेको छ। हरेक कर्मचारी हरेक संगठनमा जानुहोस् त्यो आफ्नो मान्छे। त्यस कारणले यो भनेको मतलब नै यो सरकारप्रतिको मैले अघि भने जनताको त्यो विश्वास गिर्नु बाहेकै छैन, यसले नराम्रो चिज बाहेक नेपाल र नेपालले केही पनि दिन। त्यस कारणले हामीले यो हटाउनुको लागि नेताजीहरूलाई मेरो त बिन्ती छ, सबै नेपालीहरूको नागरिकको तर्फबाट, तपाईँहरू 6-7 कति हुनुहुन्छ, खास गरी यो सरकार चलाउनेवाला र अपोजिसनका मान्छेहरू एक ठाउँमा बस्नु 6-7 र भरि बेलुकै सारा नेपालीहरूलाई टिभीमा देखाएर अब हामी नेपाल र नेपाली र कानुन बाहेकको कुरामा मेरो तेरो हामी भन्दैनौँ, अब हामी कहीँ पनि पोलिटिकल एजेन्डाहरू हामी घुसाउँदैनौँ, अब
अब हामी साथै नेपाल र नेपाली लाइन हामी कम गर्छौँ र हामीले जे भन्छौँ त्यो गर्छौँ, गर्न नसक्ने कुरा हामी बोल्दा पनि बोल्दैनौँ भनेर भन्न सक्छन् उहाँहरू। यो गर्यो भने नै एउटा सुरुवात हुन्छ, क ख ग सुरुवात हुन्छ एउटा, होइन त्यो गर्ने प्रतिबद्धता आज भरे बेलुका तपाईँहरू जनाइदिनुहोस् न। यो देशको मुहारै अर्को हुन्छ, त्यो पेट्रोलको जुन भाउ बढेको त्यो पनि नेपालले बिर्सन्छन्। त अघि तपाईँले भनेको जस्तै त्यो टमाटरको त्यो सागको उहाँ चाहिँ के भन्छ अब त्यो निरीक्षण गर्ने पेडलाई त्यहाँको व्यापारीहरूले समातेर थुन्छन्, सरकार निर्णय भएर फर्केर आउँछ। यस्तो पनि कायदा हुन्छ कहीँ संसारमा? कुन चाहिँ देशमा हुन्छ यस्तो? कुन चाहिँ प्रजातान्त्रिक पद्धतिमा हुन्छ? या प्रजातन्त्र भन्न थालेर लोकतन्त्र भन्न थालेछ? यही लोकतन्त्रको गति, योभन्दा बेइज्जत, योभन्दा नेपालीहरूको बेइज्जत के हुनसक्छ अरू? कानुनको बेइज्जत योभन्दा के हुनसक्छ अरू? ल हाम्रो नेताहरूलाई मेरो चाहिँ 10 अङ्ग जोडी बिन्ती छ, यीबाट तपाईँहरू बस्नुहोस् भरे बेलुका र अब आबद्ध गर्नुहोस् कि अब कानुन अनुसार भन्दा हामी तलमाथि गर्दैनौँ, मेरो तेरो भन्ने कि हामी त्यागेन, अब हामीले विश्वास गर्नुहोस् भन्नुहोस् र महिना दिनमा केही रिजल्ट देखाइदिनुहोस्। जनता तपाईँहरूको पछाडि अरिणालको गोलो बनेर लाग्छ, हरिवालको गोलो बनेर सरकारको पक्षमा मात्र होइन नेपाल र नेपालीको पक्षमा लाग्छ, कानुनको पक्षमा लाग्छ र तपाईँहरूले राम्रो काम गर्नुभयो तपाईँहरूको पक्ष पनि लाग्छ। मैले साथै यसैमा हो कि के भने चाहिँ यो प्रधानमन्त्रीजीलाई अहिले चाहिँ यो 5 वर्षको चाहिँ आएको छ, 2 वर्षसम्म त उहाँलाई छुनै सक्दैनन्। यो 2 वर्षमा उहाँले केही गतिला कुराहरू गरेर जग मात्रै हालिदिनु भयो भने पनि र 2 वर्षपछि पार्टीले उहाँलाई निकाल्न खोज्यो भने पनि नेपाली जनता अरिङ्गालको गोलो भएर उहाँको पछाडि बस्दैन, उहाँलाई कसरी छुन सक्दैन। तर त्यो जग बसाउने कुरा गरिदिनुपर्छ, काम उहाँले अनुसार गर्नु भनेर मैले भनेको थिएँ। त्यो कुरा के हो त भन्दा पनि यस्तै साधारण कुरा, धेरै ठुला धेरै रेल र पानी जहाजका हवाईजहाजका यहाँ सपना दिनु नि त, त्यो चाहिन्छ हामीलाई, त्यो चाहिन्छ हामीलाई। तर हामीहरू यस्तो पनि सोच छ, तर पहिला चाहिँ मलाई तपाईँलाई पानी दिन्छु म, तपाईँलाई बिहान बेलुका खानिदिन्छु म, तपाईँको त्यो मालपत्र अब तपाईँले घुस दिनु पर्दैन, तुरन्त कारवाही हुन्छ तपाईँको त्यो पुलिस अड्डामा, त्यो न्यायालयमा, त्यो मालपत्रमा, त्यो त्यो लाइसेन्स दिनुपर्ने ठाउँमा। अब तपाईँले कोही आफ्नो मान्छे चाहन्छ खोजिराख्नु, तपाईँ जान बित्तिकै लाइनमा बस्छ, लाइनमा बस्नु त कारवाही टोइ टोइ हुन्छ, नियमबन्दी हुने पनि यो कारणले हुने भनेपछि तपाईँ खेल मिलाएर लिएर आउनुहोस् भनेर। एउटा नेपाली सेना जस्तो सङ्गठनको प्रमुख भइसक्नु भएको कारणले एउटा सङ्गठन प्रमुखको भूमिका के हुन्छ? एउटा बालिका बलात्कृत भयो भने देशभर आन्दोलन भइराखेको छ, पीडित परिवारको रुवा बासी छ, तर सङ्गठन प्रमुख सुरक्षाका बिचमा भिआइपी तरिकाले एउटा झुप्रोमा गएर संवेदना दिएर फर्किनुहुन्छ, त्यसपछि उनका अफिसरहरू एकपछि अर्को निलम्बित भइराखेका छन्। यदि त्यति नै हो भने कमसेकम 4-5 दिन जिल्लामै बसिदिँदा के हुन्छ? सङ्गठन प्रमुख सधैँ काठमाडौँ बस्नुपर्छ भन्ने जरुरी छ छैन? किन पत्याउन सक्ने गरी उहाँले विश्वासमा लिन सक्नुभयो? म सम्झेँ, म चाहिँ पूर्वाञ्चलको जर्नल हुँदाखेरि त्यस बेलामा चाहिँ बाटोघाटो अलिक कम अहिलेको भन्दा नि कम थियो, अनि म चाहिँ खुब जिल्ला घुम्नु पऱ्यो भनेर जिल्ला घुम्न जान्थेँ र मैले त्यस बेलाको चाहिँ हाकिमलाई सोधेँ, प्रधान सेनापतिलाई फोन गरेर सर मेरो यसो त घुम्न जाने कुरा छ, म चाहिँ जान पाऊँ भन्दा उहाँले के भने भनेदेखि चाहिँ गो एनिवेयर यु लाइक बट आई वान्ट यु टु कमान्ड युर ब्रिगेड फिनिस। त्यस कारणले म के गर्थेँ भने आफ्नो चाहिँ कम्युनिकेसन लिएर जान्थेँ, त्यो कमान्ड जाँदा गरे पनि भयो, ताप्लेजुङ्गा गएर गरे पनि भयो, धनकुटाबाट गएर बसे पनि भयो, के भन्छ इलाममा गएर बसे पनि भयो, चतारामा गएर बसे पनि भयो, त्यो धनकुटामै हेडक्वार्टरमै बस्नुपर्छ भन्ने केही पनि छैन। त्यस कारणले यो संवेदनशीलतालाई हेरेर आफ्नो फ्लेक्सिबिलिटी आफूले आफ्नो जुन देशमा 4 महिने बालिकादेखि 73 वर्षसम्म वृद्धा बलात्कृत भइराखेका छन् दिनदिनै, जुन देशका नागरिक बालकदेखि वृद्धसम्म अपहरणमा परिराखेका छन्, त्यो देशमा नेतालाई पनि धेरै ठुलो सेक्युरिटी चाहिने, प्रहरी अधिकारीलाई पनि धेरै ठुलो सेक्युरिटी चाहिने, अनि अलिकति नैतिकता भन्ने हुँदैन? गरिब र लाचार जनता जुन बसेका छन् बिचमा पीडा बोध गरेर उनीहरूको बिचमा जानलाई ठुलो सेक्युरिटी, ठुलो तामझाम लगेर जानु कति विज्ञको जस्तो लाग्दैन? मलाई चाहिँ यसमा के एउटा एउटा सहयोगी एउटा लिएर हिँड्ने ऊ गर्ने त्यो चाहिँ काहीँ काम परिहाल्यो भन्ने त्यो के लाग्छ मलाई चाहिँ के लाग्छ भने तपाईँको मर्ने काल आएको छ भनेदेखि तपाईँ चाहिँ हजारौँ सिक्युरिटी घेर नि तपाईँ मर्नुहुन्छ, केही नलाए भने बाथमा छेट लाएर नि मर्नुहुन्छ। त्यस कारणले यो मलाई चाहिँ त्यो म चाहिँ त्यो एकदमै विश्वास छु, म चाहिँ धेरै ठाउँमा म पहिला नै धेरैपल्ट मरिसक्नुपर्ने मान्छे होइन, त्यसमा म बाँचिरहेको छु कि मैले मेरो त्यो काल आएको छैन, कुन दिन आउँछ मलाई थाहा छैन होइन। त्यस कारणले यो चाहिँ एउटा चाहिँ उनीहरू होला, तर यसमा चाहिँ यो कटौती गर्न चाहिँ र त्यो पब्लिकमा एउटा चाहिँ त्यो विश्वास दिलाउन चाहिँ
अति नै जरुरी छ. जस्तै अरू अरू ठुल्ठुला देशमा पनि यस्तो चाहिँ एउटा चाहिँ ठुलो मान्छे हिँड्न लाग्यो भने 2 घन्टा बाटो बन्द गर्ने अथवा दाँ दाँ र दुई एउटा रिटायर गरेर के भन्छ त्यो पूर्व विशेषज्ञ के अरे विशिष्ट व्यक्तिहरूले पनि हाहा र हु गरेर अगाडि र पछाडि पुलिस प्रहरी लगाएर हिँड्नुभन्दा पनि उहाँ चाहिँ विदेशहरूमा चाहिँ के हुन्छ भने एउटा चाहिँ त्यो पाइलट एउटा मोटर त्यो या मोटरसाइकल हुन्छ त्यसले बाटो हटाउँदै हुन्छ पछाडि भने चाहिँ भ्याएको त्यो कुनै बाटो साटो कमन मान्छेले केही पनि फरक पर्दैन. हामीले त्यही चिज यहाँ गर्न सकिन्छ जस्तो लाग्छ मलाई है. त्यो गर्न सकिन्छ तर त्योभित्र चाहिँ हाम्रो चाहिँ विभिन्न चाहिँ अब सेक्युरिटीका मान्छेहरू अब सिभिल डिफेन्समा विभिन्न ठाउँ ठाउँमा त्यो डान्टे चोइनेर बस्नु भन्ने कुरा जहाँ पनि हुन्छ. अर्को सामाजिक सञ्जालमा पछिल्ला दिनदेखि लगातारको गाली छ राष्ट्रपतिज्यूलाई दिएको गाली. देशमा बालिका बलात्कृत भएकी छन् राष्ट्रपतिज्यू, तिमीलाई कसरी त्यो कुर्सीमा बस्ने अधिकार छ भन्ने प्रश्न वाचक चिन्ह राखेर गाली गरेको देख्छु म. राष्ट्रपतिज्यूले भेटेर चिन्तित छु त भनिसक्नुभयो. संवैधानिक अधिकार कति छ उहाँसँग सबैलाई थाहा भएको विषय हो. संविधानको रक्षक, मुलुकको सबैभन्दा ज्येष्ठ र सम्मानित नागरिक मानिन्छ राष्ट्रपतिलाई हाम्रो देशको संविधानले दिएको अधिकार. तर एकजना राष्ट्र प्रमुखलाई बग्गी चढ्दा गाली गरेको छ, बाटोमा हिँड्दा गाली गरेको छ, सारी धेरै लगाए भनेर पनि गाली गरेको छ. कुनै पनि देशको राष्ट्रपतिले होइन, कसै पनि नागरिकले कोही बालिका बलात्कारित होस् भनेर चाहन्छ होला र हामीले कहाँ गाली गर्नुको अर्थ के? राष्ट्रपतिज्यूले एउटा देशको इज्जत राख्नको लागि, देशको स्वाभिमान बचाउनको लागि त्यही अनुसारको त्यही अनुसारको त्यही इज्जत अनुसारको लुगा लगाउने, एउटा मोटर चढ्ने, त्यो जुनसुकै राष्ट्रले पनि गर्छ. हामी सबैको कर्तव्य हो त्यो है. राष्ट्रको त्यो त ऊ हो नि, त्यो त प्रतीक हो नि, त्यो त राष्ट्रको प्रतीक, नेपालको प्रतीक हो नि. हाम्रो राष्ट्रपति भनेको हाम्रो राष्ट्र प्रमुख नेपालको प्रतीक हो. र राष्ट्रपतिज्यूले यही काण्डमा मतलब निर्मला बहिनीकै काण्डमा चाहिँ के गर्ने राष्ट्रपतिज्यूले? त्यहाँ गरेकै खन्तलासी गर्ने, इन्टरभ्यू लिन खोज्ने, अथवा त्यहाँ चाहिँ घरघरि सोद्धै हिँड्ने? यो चाहिँ मलाई त्यति चाहिँ सान्दर्भिक लाग्दैन राष्ट्रपतिज्यूले. हालाकि उहाँले चाहिँ उहाँलाई भेटेर संवेदना प्रकट गर्नुभयो, ऊ गर्नुभयो राष्ट्रपतिज्यूले, तर त्यसको गर्ने त तलदेखिका विभिन्न लेयरका मानिसहरू छन् नि, तिनले गर्ने हो. र प्रधानमन्त्री गर्ने यो यो सानो यो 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 एउटा चाहिँ घटनामा प्रधानमन्त्रीदेखि लिएर दुनियाँभर गर्नुपर्ने कुराहरू, त्यहाँका लोकल गभर्मेन्टहरू भन्ने छैनन्? कहाँ गयो ती लोकल गभर्मेन्ट? ती लोकल गभर्मेन्ट खै, त्यो चाहिँ के भन्छ प्रदेश गभर्मेन्ट खै, त्यहाँका चाहिँ त्यो सेक्युरिटीहरू कहाँ गए? हुँदाहुँदा यी सेन्टरबाट चाहिँ आइजिपी साहब आफै जानुपर्ने इत्यादि कुराहरू संसारमा काहीँ पनि त्यस्तो हुँदैन. लोकल गभर्मेन्ट त्यो किनभने त्यो इफेक्टिभ छैन, त्यो गर्न सक्दैन, त्यसलाई साधन र स्रोत छैन, अधिकार छैन त्यसले, अथवा त्यो गर्न चाहँदैन. के हो त त्यसलाई खन्तलासी त्यो जरामा जानु पर्यो भनेको कारण मैले यही हो. नेपाली कङ्ग्रेसले भन्छ हाम्रो नेतृत्वमा संविधान जारी भयो, संविधान राम्रो छ. नेकपाले त्यही भन्छ संविधान उत्कृष्ट छ. भोलि संविधान दिवस मनाउँदैछौँ, तराई मधेसमा ब्ल्याक डे अर्थात् कालो दिन मनाउने तयारी भइराखेको छ. तर संहिताले मान्नेहरू संहितालाई यहाँले भन्नुभयो जस्तो स्थानीय सरकार छ, त्यहाँका मेयर होलान्, प्रदेश सरकार होलान्, प्रदेश सभा सदस्य होलान्, सिधै केपी ओलीको राजीनामा किन माग्ने? पहिला मेयरको माग्नु पर्यो, त्यसपछि प्रदेश सरकारको माग्नु पर्यो, त्यसपछि सङ्घीय सरकारको हो नि त्यो काम त होइन. प्रधानमन्त्रीले सबै चिज गर्ने, अरू मन्त्रीहरू अरू विभिन्न प्यारा फेर्नेहरू तल गाउँदेखि इकाइदेखि किन राख्नु पर्यो? एउटा प्रधानमन्त्री राखे भइहाल्यो नि होइन. होइन त्यस कारणले यी यस्ता कुराहरू अब यो संविधानको कुराहरूको भन्छ नेपालमा के भइराख्यो भनेदेखि यही तपाईँहरूकै यही माउन्टेन टिभीकै कुरा गरौँ. तपाईँको माउन्टेन टिभीमा तपाईँको यहाँ प्रबन्ध अब निर्देशक डाइरेक्टर को हुनुहुन्छ? तपाईँहरू डिसिजन मेकरहरू एउटा नयाँ कुराहरू ल्याउनु पऱ्यो, नयाँ बिहेभियर होइन, नयाँ आइडियाजहरू, नयाँ खोज तलास, नयाँ चाहिँ पर्फर्मेन्स एक्सपेक्टेसनको कुरा गर्नु भने सबैलाई राखेर तपाईँहरूले कुरा गर्नुहुन्छ र सबैलाई त्यहाँ इन्भल्भ गराउनुहुन्छ. तर सबैको त एकमत नहुन सक्छ होइन, एउटा इस्युमा सबैको एकमत जरुरत हुँदैन होइन. तर त्यो हुँदाहुँदै पनि त्यसलाई डिसिसन मेकिङ प्रोसेसमा तपाईँले इन्भल्भ गराएपछि नैतिकताको रूपले पनि त्यसलाई जिम्मेवारी सम्हाल्छ र ल तपाईँहरू तपाईँको चाहिँ यसमा कुरा के अरे मिलेन, तर तपाईँ तर यो हामी सबैको सामूहिक भाग र सामूहिकताको आधारमा त्यो पनि जिम्मेवार हुन्छ. तर नेपालको सन्दर्भमा मेजर नेसनल इस्युजहरूमा जनतालाई इन्भल्भ गराइएन. दुई चारजना
गन्ने मान्छे भन्ने का राजनीतिक व्यक्तित्वहरू बसेर यी ठुल्ठुला कामहरू भएर जनताले त्यो स्वामित्व नै लिन सकिरहेको छैन। भन्नुहोस् तपाईँ धारा विषयमा भन्नुहोस् तपाईँ, अब यही संविधान हो, यो संविधान के छ? उहाँहरूले भने चाहिँ संविधान त राजनीतिक पार्टीहरूको एउटा कम्प्रोमाइजको डकुमेन्ट हो। नेपालको भौगोलिक अवस्था, नेपालको यो चाहिँ मल्टिपल डाइभर्सिटी, नेपालको जात जाति भागा भे भाग भेषी र हाम्रो चाहिँ यो पोलिटिकल जियो पोलिटिकल लोकेसन, हाम्रो अहिलेको चाहिँ नेबरहुड, अहिलेको इन्टरनेसनल कम्युनिटी, अबको 50 वर्ष 100 वर्षमा के हुन सक्छ भने त्यसलाई मध्यनजर राखेर सम्पूर्ण विज्ञहरू, संविधान विज्ञहरू, संविधान विज्ञहरू बसाएर बनाएको डकुमेन्ट होइन। यो डकुमेन्ट कस्तो छ भनेदेखि चाहिँ जसले जसरी यसलाई इन्टरप्रेट गर्यो त्यसरी इन्टरप्रेट गर्छ। अति भर्खर पनि इलेक्सन कमिसनर चिफलाई चाहिँ एम्बेसडर बनाउने, त्यो बनाए पनि हुन्छ, नबनाए पनि हुन्छ, जता भर गरे हुन्छ। धर्मनिरपेक्ष यसले हिन्दू धर्म मान्ने भए पनि हुन्छ, यसलाई धर्मनिरपेक्षता भन्ने पनि हुन्छ। भनेपछि यसलाई त्यस्तो किसिमबाट बनाएको हुनाले र जनताहरू सामेल भएनन्। यही संहिताको नाउँमा, धर्मनिरपेक्षता नाउँमा 80-90% जनताले चाहिँ यो हुँदैन हामी मान्दैन भन्दाखेरि एकजना पोलिटिकल नेताले त्यही भन्नुभयो, उहाँ चाहिँ त्यो डिसिसन मेकर हुन्छ त्यो संविधानको, हालाकि उहाँले 2-3 दिनपछि छोडेर फेरि त्यसको विरोध गर्दै जानुभयो। उहाँले के भन्नुभयो भने संहिता र धर्मनिरपेक्षता त 80% 200% भने पनि हामी मान्दैन भनेर भन्नु, के हो भने जनताको किन आयो, त्यो जनताले किन स्वामित्व लिन्छ? त्यस कारणले यो जनतालाई मिल्यो भने विश्वासको वातावरण, विश्वासको त्यो एउटा डकुमेन्ट हुनुपर्नेमा र यो राज्यको लागि खडा हुनुपर्ने डकुमेन्ट र त्यो विज्ञहरूले बनाउने डकुमेन्ट हुनुपर्नेमा त्यो नभएको हुनाले चाहिँ कम्प्रोमाइज पोलिटिकल पार्टीको 2-4 जना पोलिटिकल पार्टीको 2-4 जना मुख्य पोलिटिकल पार्टीको मात्रै कम्प्रोमाइजको डकुमेन्ट भएको हुनाले अहिले यसमा चाहिँ विभिन्न चाहिँ त्यो क्वेसनहरू प्रश्न चिन्हहरू खडा भएका कारण यही नै नेपाली कङ्ग्रेस र यसलाई चाहिँ अब यो कुनै वेद पुराण त होइन, यो त ती संविधानमै लेखेको छ, यसलाई त एमेन्डमेन्ट गर्ने चाहिँ व्यवधानहरू छन्, त्यस कारण यो सबै फेरि यसलाई रिराइट पनि गर्न सकिन्छ नि, मेजर एमेन्डमेन्ट गर्ने चाहिँ प्रावधानहरू त छन्, यसलाई मेजर एमेन्डमेन्ट गर्न सकिन्छ नि। नेपाली कङ्ग्रेसकै नेतृत्वमा त्यो नेतृत्वको सरकारले जारी गरेको संविधान, यद्यपि संविधान सभाले निर्माण गर्ने हो, मुलुकमा त्यो संविधान जारी भइसकेपछिको सरकार छ, जुन संविधानले 2 वर्षसम्म सरकारको अविश्वासको प्रस्ताव लैजान नसक्ने कुराको ग्यारेन्टी गरेको छ। र हिजो आज बजारमा चलिरहेको चर्चा के छ भने निर्मला पन्तको घटनाले अब गृहमन्त्री त जानुहुन्छ जानुहुन्छ, प्रहरी प्रमुख त जानुहुन्छ जानुहुन्छ, प्रधानमन्त्री अब कति दिन बाँकी हुन्छ यो आन्दोलनमा टिक्न सक्नुहुन्न भनेर भन्छन्। यति महत्त्व दिएर ल्याएको संविधान, त्यो संविधान अनुसार भएको निर्वाचन र त्यो निर्वाचनले निर्वाचित गरेको पहिलो प्रधानमन्त्री या पहिलो सरकारलाई 6 महिनामै राजीनामा दिन लाएर अस्थिर राजनीतिबाट स्थिरतातर्फ जान्छौँ भनेका हो नि हामीले, अनि को सफल हुन्छ मुलुकमा? होइन, यो मैले भने नि, यो सरकार फेल हुनु, अहिलेको यो 5 वर्षको मेजोरिटी भएको सरकार, कुनै चाहिँ त्यत्रो ठुलो ऊ नभएको सरकार, यो फेल भयो भनेदेखि हामी राज्य फेल हुन्छ, मेरो चाहिँ धारणा। यसलाई कुनै पनि हालतमा फेल गराउन खोज्नु भन्ने कुरा आफै फेल हुनु हो मेरो चाहिँ बुझाइमा। तर त्यसको मतलब यो होइन कि सरकारलाई चाहिँ के भन्छ कहिले गाईको चाहिँ दुध धोएर चाहिँ नुहाइदेऊ भनेको पनि होइन। मैले हाम्रो चाहिँ भनाइ के हो, मेरो भनाइ के हो भनेदेखि, यो सरकारले पनि नचाहिँदो प्रतिज्ञा र प्रमिसन गर्दै हिँड्नु भए, सानो कुरा गर तर ठोस, इलाममा गएर केही गरिदेऊ, त्यहाँ बाटो बनाइदेऊ, होइन त्यहाँ मालपोतमा चाहिँ सुधार ल्याइदेऊ, त्यहाँ अन प्रहरी कार्यालयमा सुधार ल्याइदेऊ, त्यहाँ न्यायालयमा सुधार ल्याइदेऊ, होइन त्यहाँ चाहिँ वडा अध्यक्ष कार्यालयमा सुधार ल्याइदेऊ, त अनिखेर मुखको जनताले थाहा पाउँछ नि, दार्जुलाको जन ए भाइ इलाममा त यस्तो भयो अरे भाइ, हँ यहाँ त ल अब हाम्रो पनि हुन्छ एक दिन भने, त्यो विश्वास चाहिँ त्यही बाटोबाट जाने हो, तर त्यो भएन क्या। यी हाम्रो आँखाको अगाडि हरेक दिन जस्तो प्रधानमन्त्रीज्यू आफैले सारा सचिव मन्त्रीहरूलाई बोलाएर दिनमा एकपल्ट जस्तो अक्सर निर्देशन दिइराख्नु भएको हुन्छ, तर काम त काहीँ पनि भएको हुन्छ, ठाउँ ठाउँमा आफै पुग्नुहुन्छ, हुँदाहुँदा चाहिँ ब्राटनगरमा एउटा चाहिँ के गोबर यहाँको 32 घरको त्यो उसमा पुर्याउनु भयो तामझामका साथ, त्यो एउटा वडा अध्यक्षले गर्न दिएको भए भइहाल्थ्यो नि, र उहाँले चाहिँ यो चाहिँ ठुल्ठुला कुरा गर्नुभन्दा चाहिँ प्रधानमन्त्रीको हैसियतले कति बोल्नु पर्ने, प्रधानमन्त्रीज्यूले बोलिसकेपछि त्यो पूर्ण हुनुपर्छ कि, अनि उहाँलाई जोड्न खोजे प्रधानमन्त्रीज्यूले बोलेको कुरा त तुरन्त लागू हुनुपर्छ, अनि पो उहाँको त्यो गरिमा, उहाँको क्रेडिबिलिटी जम्छ नि जनतामा, ऊ
प्रधानमन्त्रीले हिजो भन्नुभएको थियो आज त भयो त भाइ त्यो चाहिँ के अरे उसको गोकर्णको बाटो बनाउनु भन्नुभएको थियो भोलि त्यो तिन दिनपछि हेर्दा अनै बाटो त गजबसम्म बनाएको थियो नि यार भन्छ ओहो प्रधानमन्त्री नमस्कार भित्र हिँड्दैदेखि नै नमस्कार गर्थ्यो नि त यही निरन जोड्न खोजे दुईवटा प्रवृत्ति एउटा मुलुकको स्रोत साधनका त्यसो प्रधानमन्त्रीज्यू जानकार हुनुहुन्छ कुनै दिन रेल बनाउने कुरा गर्नुहुन्छ कुनै दिन अन्तर्राष्ट्रिय विमानस्थल बनाउने कुरा गर्नुहुन्छ कुनै दिन मनोरेल घुमाइहाल्ने कुरा गर्नुहुन्छ भोकले कसैलाई पनि मर्न दिन्न भन्नुभएको छ टमाटरको भाव कति पुग्यो उहाँ राम्रोसँग जानकार हुनुहुन्छ उहाँले हरेक दिन नयाँ भाषण गरिराख्नु भएको छ जनता कसैले पत्याउन सकिराखेका छैनन् एउटा कार्यकारीले भनेको कुरालाई हल्का रूपमा लिएर सामाजिक सञ्जालमा ओढाउनु व्यङ्ग्यात्मक बनाउनु र प्रधानमन्त्रीलाई विश्वासै गर्न नसक्ने अवस्थामा रहँदा प्रधानमन्त्रीले आफ्नो त्यो शैलीमा पनि परिवर्तन ल्याउन सक्नु भएन जे भए पनि उहाँलाई विश्वास त गर्न सकेका छैनन् नि भनेपछि उहाँले परिवर्तन हुने लाग्ने कुरा त्यही हो हामीले आफ्नो प्रधानमन्त्रीलाई इलेक्टेड प्रधानमन्त्रीलाई दुई तिहाको बहुमत भएको प्रधानमन्त्रीलाई विश्वास नगर्नु यत्रो जनताले गर्नु भने साह्रै नराम्रो कुरा हाम्रो मात्रै होइन प्रधानमन्त्रीज्यूको पनि कारण होला नि यसमा त त्यही त म भन्दैछु हाम्रो मात्रै कारण भनिरहेको छ त्यस कारणले मैले तपाईँ यो माउन्टेन टिभीको चिफ भएपछि त्यही हालतमा बस्न सक्नुपर्छ तपाईँले है त्यही हालतमा बस्नु तल चाहिँ तपाईँको त्यो चाहिँ तलको मान्छेले गर्ने काम एउटा चाहिँ सफा गर्ने मान्छेको तपाईँले किन त गरी गरेर तपाईँले निगरानी राख्ने त्यो पनि तहवाइज निगरानी राख्ने त्यो ठिक छ होइन तर तपाईँ त तपाईँकै ठाउँमा बस्नु पऱ्यो नि होइन त्यस कारणले तपाईँ तपाईँको ठाउँमा बस्न सक्नु भएन भने तपाईँले तपाईँको मुनि मान्छेले हेला गर्थ्यो गर्थ्यो ल तपाईँ आफैले गर्ने भए म किन चाहे त भने ऊ पनि पछि हर्तिन्छ होइन त्यस कारणले यो विश्वासको वातावरण र यो एउटा अनिखेरि एउटा हरेक तहमा चेन अफ कमान्ड भन्ने चिज त हुन्छ होइन प्रधानमन्त्रीदेखि लिएर हाम्रो चाहिँ उप प्रधानमन्त्रीदेखि मन्त्रीदेखि सहायक मन्त्री चाहिँ के भन्छ उपमन्त्री तल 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 हुँदै हुँदै गर्दाखेरि कसको जिम्मेवारी के हो त्यो चाहिँ एकदम राम्रोसँग चाहिँ लेखिएको हुनु पऱ्यो तर त्यो भएन कि हाम्रो चाहिँ मेन राष्ट्रको डकुमेन्ट नै त्यस्तो चाहिँ एउटा चाहिँ त्यो के भन्छ त्यो दुईवटा माने लाग्ने तिनवटा माने लाग्ने त्यसले गर्दाखेरि जसले जो पा जसरी र अहिले नै मलाई त अस्ति हाँस उठेको कुरा अस्ति तपाईँले पनि पढ्नुभयो होला जाजरकोटमा जुन गाउँमा मोटरको बाटो मोटरसाइकलको बाटो छैन त्यहाँ त मोटरसाइकल किनिरहेका छन् मोटर किनिरहेका छन् अनि कसरी पत्याउँछन् तपाईँ तिनीहरूलाई चाहिँ कारवाही हुँदैन यत्रो ठेक्कापट्टा गर्ने मान्छेले यो कलङ्की उठेका किन कारवाही हुँदैन किन त्यहाँ कन्स्ट्रक्सनमाथि किन कसैले हात यो जुलुस किन त्यसको विरुद्धमा निस्किँदैन यो जुलुस त्यसको विरुद्धमा किन निस्किँदैन आज 9-9 वर्ष 6-6 वर्ष अरबौँ रुपियाँको कुरा छ यहाँ किन निस्किँदैन यो प्रश्न किन नेपालीहरू तपाईँहरू गर्नुहुन्न यो प्रश्न यस्ता ठुल्ठुला प्रश्न गर्नुहोस् न मेरोजीको पानी के कति कारणले आज यति आयो अहिले आयो 72मा आयो 73मा दसैँमा आयो अब किन यहाँ जुलुस निस्किँदैन के कति कारणले आएन हामी त्यतातिर जाउँ न त्यो चुरोतिर जाउँ न त्यस कारणले यो हामीले कुन चिजमा कसरी उठाउँ तपाईँले भन्नुभयो नि त्यो कालीमाटीमा त्यो तरकारी पसलमा चाहिँ किन यत्रो बढ्यो त हामी चाहिँ त्यहाँ गएर त्यो बिचौलियाहरूले किन यसरी खाइरहेको छौँ त्यतातिर जाउँ न त हामी यो पसलमा किन नचाहिँदो रूपमा चाहिँ भाउ बढिरहेको छ त्यतातिर जाउँ न त हामी जो हाम्रै देशमा उब्जनी हुन्छ हामी आफैले बेच्नु र आफैले कमजोर गर्ने हो त्यता त्यसमा चाहिँ जाउँ न हामी त्यसमा चाहिँ लागौँ न हामी चाहिँ सबै मिलेर त्यसमा लागौँ र त्यो पनि वडा अध्यक्षदेखि लिएर सानो त्यो प्रहरी बिटको मान्छेदेखि लिएर त्यो खर्दा सुब्बादेखि त्यसमा तल्लिन हुन्न र अनि यो कर्मचारीमा जुन चाहिँ अहिले चाहिँ यो चाहिँ पोलिटिकल पार्टीका चाहिँ सदस्यहरू भर्ना भएका छन् यिनले चाहिँ जुन खेल खेलिरहेका छन् यो आइएनजिओ र एनजिओले जस्तो त्यो निमित्तले गरे भइहाल्यो विगतमा त सुन्ने गर्छौँ हामी काम गरेर मानिसहरू पदमा बसेका व्यक्तिहरू माथि जान खोज्थे अरे अब चाहिँ अरूलाई असफल नबनाएसम्म आफू माथि जान्न भन्ने मानसिकताको विकास भएको छ काम गरेर अगाडि जान्छु भन्ने कुरा मानिसहरू बिर्सिँदै गएका छन् त्यस अर्थमा अहिले पनि कसैलाई न्याय दिने बाहनामा कसैले राजनीति गरिराखेको छ कसैले आफ्नो कम्पनीको प्रोफाइल बनाएर डोनरलाई खोजिराखेको छ कसैले यो कुराले गर्दाखेरि सरकारको राजीनामा या आफू सत्तामा पुग्छु कि भन्ने आशा गरेका छन् समग्रमा अन्तिम प्रश्न हो मुलुकलाई सफल बनाउनका लागि सरकार प्रतिपक्ष दल र जनताको भूमिका के हुनुपर्छ आजको दिनमा मन्जुजी मलाई के लाग्छ भने सबभन्दा पहिला हामीले सबै हामी पोलिटिकल पार्टिजको मान्छेहरू सबै मिलेर निर्णायक व्यक्तिहरू सबै बसेर एउटा नेपालको सन्दर्भमा नेपालको जियो पोलिटिकल लोकेसन यसको धरती यसका भल्नरेबिलिटिजहरू यसको स्ट्रङ पोइन्ट्स एन्ड विक पोइन्ट्सहरू
र अबको 50 वर्षमा अबको 100 वर्षमा र हाम्रो मल्टिपल डाइभर्सिटीहरू सानो देश छ तर धेरै 123 वटा भाषा बोलिने 125 वटा जाति जनजाति भाषी मान्छेहरू बस्ने भनेको यो शान्ति हुने कुराहरू होइन कि यस्तो सानो देशमा यसो सानो भौगोलिक अर्थ त्यसलाई मध्यनजर राखेर नेपालले एउटा राष्ट्रिय मूलनीति भन्ने चिज हुन्छ हरेक कन्ट्रीको राष्ट्रिय मूलनीति भन्ने चिज त्यो मूलनीतिभित्र अनिखेर परराष्ट्र नीति आउँछन् सेक्युरिटी नीति आउँछ डोमेस्टिक नीति आउला तिम्रो वनको नीति आउला टुरिज्मको नीति आउला बोर्डरको इत्यादि आउँछ त्यो राष्ट्रिय मूलनीति खडा गरेर त्यो राष्ट्रिय मूलनीतिभन्दा कोही पनि तलमाथि नजाने भनेर त्यो प्रतिभा जस्तै म छिमेकी देश गयो चाइनाको या इन्डियाको कुरा गर्नु चाइनाले चाहे भोलि जुनसुकै अब प्रेसिडेन्ट होस् या प्रधानमन्त्री होस् तिब्बतको जुन नीति छ त्यो नीतिमा तलमाथि गर्ने इन्डियाकै कुरा गरौँ काश्मीरकै कुरा गरौँ हामी काश्मीरको नीतिमा भोलि याचुरीदी प्रधानमन्त्री हुनुभयो भने पनि काश्मीरको नीति चेन्ज हुँदैन नेपालप्रति या भुटानप्रतिको नीति चेन्ज हुँदैन उनीहरूको त्यसलाई भन्छन् राष्ट्रिय मूल नीति सबै त्यो दरिद्र त्यो त्यो फ्रेमवर्क बनाएपछि अनिखेर त्यो नै एउटा चाहिँ बाटो लिन्छ गति लिन्छ र अनि हाम्रा संयन्त्रहरूलाई आफ्नो आफ्नो कानुन भयो त्यो कानुन अनुसार बेलामा चाहनु चेन्ज गर्नु कान त चेन्ज गर्न सकिहालिन्छ चेन्ज गर्नुपर्छ त्यो संयन्त्र अनुसार त्यसलाई चल्न दिने त्यहाँ राजनीति घुसपेट गर्न दिने कि रेडियो नेपाल होस् एनटिभी होस् दुनियाँभर होस् त्यहाँ त्यहाँ आफ्नो मान्छे अब जो चाहिँ भन्छ नि त त्यसको आफ्नो मान्छे ल्याएर घुसाउँछ त्यो गएपछि फेरि अर्कोले पनि त्यही गर्छ त्यो हुँदाहुँदै त्यो सङ्गठनै काम नलाग्ने भयो क्या त्यो त्यो चाहिँ त्यो बोधो भयो त्यो इफेक्टिभ भएन त्यसले गर्दाखेरि सबैले घुसपेट गर्ने मौकाहरू पाए कि यो इन्फिल्ट्रेसन जताततै पोलिटिकल इन्फिल्ट्रेसन यो पोलिटिकल एजेन्डा मात्रै आफ्नो पार्टी मात्रै आफ्नो पार्टीको गुट मात्रै होइन नेपाल र नेपालीलाई हेर्न सक् म नेपाली आँखाले नेपालीहरूलाई हेर्न सक्नु पऱ्यो एउटा ओह्रामा पुगेपछि म नेपाली हुँ पहिला यी सबै नेपाली हुन् मेरो लागि सबै बराबर छन् म यो देशको सम्पूर्ण नेपालीहरूको जात जाति भाषा भेगी धर्म दलहरूको प्रधानमन्त्री हुँ भनेर त्यो ठुलो हृदय त्यो ठुलो छाती बनाउन सक्यो भनेदेखि यो सबै मन्त्रीदेखि लिएर सबै खरदार सुब्बादेखि लिएर सबैले त्यो गर्नुपर्छ त्यो खरदार म नेपालीहरूको खरदार हुँ म एउटा पार्टीको खरदार होइन भन्ने त्यो धारणा जगाउन सक्नु पऱ्यो त्यो जगाउनको लागि स्कुल कलेज क्याम्पस घरदेखि नै त्यो सुरुवात हुनुपर्छ र सबभन्दा पहिला त मास्टी नेतृत्व वर्गबाटै सुरु हुनुपर्छ समयको लागि धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद मलाई मेरो चाहिँ कुरा राख्ने मौका दिनुभयो धेरै धेरै धन्यवाद दर्शक वृन्दहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद र संविधान दिवसको उपलक्ष्यमा तपाईँहरू सबलाई बधाई छ राम्रो संविधान बनोस् यसमा चाहिने चाहिँ कुराहरू आउन् धेरै धेरै धन्यवाद उहाँ हुनुहुन्थ्यो पूर्व प्रधान सेनापति रुक्माङ्गत कटुवाल उहाँसँग आजको सन्दर्भमा कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्तको घटनाको परिस्थिति र त्यससँग सम्बन्धित अन्य विषय साथै सरकारसँगका अन्य विषय पनि केन्द्रित रहेर कुराकानी गऱ्यौँ यसभन्दा अघि सरकारको 7 महिना भोलि पुरा हुँदैछ सरकार गठन भएको त्यो विषयमा पनि केन्द्रित रहेर विभिन्न प्रसङ्गसँग यहाँलाई जोड्यौँ हामी आजको सन्दर्भबाट बिदा हुन्छौँ माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते